नमस्कार, तपाईहरु हुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेउपाने। आजको यस भिडियोमा म तपाईहरुलाई कुनै पनि उद्योग, कुनै पनि कम्पनी, कुनै पनि फ्याक्ट्री वा कुनै पनि व्यापार व्यवसाय सुरु गर्नु भन्दा पहिला कुन-कुन कुरामा चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ, कुन-कुन कुरामा चाहिँ एकदम सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्छ अनि मात्रै सफलता पाउन सकिन्छ, सक्सेस हुन सकिन्छ, त्यसका बारेमा मैले आफूले अनुभव गरेका र मैले खोज गर्दाखेरि पत्ता लागेका कुराहरू तपाईहरु समक्ष प्रस्तुत गर्दै छु। तपाईले अघिल्लो दिनहरुमा पनि मेरो भिडियोमा, मेरो च्यानलमा अन्य भिडियो हेर्नु भएको हुन सक्छ। विभिन्न हल्का मैले अपलोड गर्दै आएको थिए। टप 10 बिजनेस आइडिया, टप 8 बिजनेस आइडिया, एकदमै सानो लगानीमा सुरु गर्न सकिने खालका र धेरै फाइदा कमाउन सक्ने खालका बिजनेस आइडिया, उद्योग आइडिया, फ्याक्ट्रीहरुको बारेमा र त्यो भिडियोहरु हेर्दै गर्दाखेरि तपाईलाई बीचमा कुनै मन पर्यो र त्यसलाई आफूले व्यवहारमा लागू गर्ने सोच बनाउँदै हुनुहुन्छ, देश तथा विदेशमा जुनसुकै ठाउँमा भए तापनि स्वदेशमै आएर आफ्नो देशमा उत्पादन गर्ने सोच बनाउँदै हुनुहुन्छ, कुनै कम्पनी फ्याक्ट्री स्टार्ट गर्ने विचार गर्दै हुनुहुन्छ भने यो भिडियो तपाई सबैभन्दा पहिला सुरुदेखि लिएर अन्तिमसम्म अवश्य पनि हेर्नु होला। म डिटेल रूपमा कुन-कुन कुरामा चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ, कुनै कम्पनी सुरु गर्नु भन्दा पहिला, कुनै फ्याक्ट्री, कुनै व्यापार व्यवसाय स्टार्ट गर्नु पूर्व यो कुरामा चाहिँ विशेष गरेर पहिला सावधानी अपनाउनुहोस्, यो कुरामा चाहिँ विशेष ख्याल गर्नुहोस् भनेर म केही कुरा जानकारी दिन लाग्दै छु। मैले अघिल्लो दिन अपलोड गरेको भिडियोहरु मध्ये तपाईले हेर्दै गर्दा कुनै मन पर्यो र त्यसलाई व्यवहारमा लागू गर्ने सोच गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ मैले भिडियो हेर्मा भनेको आइडिया दिने हो, त्यो आइडिया सक्सेस हुन्छ या हुँदैन, आफ्नो बजार कस्तो छ त्यसलाई मूल्याङ्कन गर्नुपर्ने हो। जस्तो उदाहरणको लागि मैले एउटा 50,000 सम्मको लगानीमा हुन सक्ने उद्योगको बारेमा तपाईलाई जानकारी दिए। त्यो उद्योग तपाईलाई गर्न मन लाग्यो, त्यो तपाईलाई एकदम मजा लाग्यो, त्यसमा फाइदा हुन्छ कि जस्तो लाग्यो भने सबैभन्दा पहिला तपाईले त्यो उद्योगबाट उत्पादन हुने जति पनि उत्पादित वस्तु छ त्यसको वर्तमान अवस्थामा बजार कस्तो छ सबैभन्दा पहिला मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कतिको माग छ, त्यो खालको कम्पनी अरु कतिका छन् तिनीहरुलाई मूल्याङ्कन गर्नुपर्छ र त्यो कम्पनीहरुलाई विस्थापित गर्दै आफू स्थापित हुनका लागि कस्तो खालको रणनीति अपनाउनुपर्छ त्यो विशेष गरेर ध्यान दिनुपर्छ तपाईले। उदाहरणको लागि तपाईले कुनै एउटा चप्पल उद्योग खोल्ने सोच बनाउँदै हुनुहुन्छ वा साबुन उद्योग वा एलईडी बल्ब भन्ने उद्योग, चप्पल उद्योग सुरु गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईले कम्पनी स्टार्ट गर्नु भन्दा पहिला अलरेडी कोही मान्छेले पनि त्यो खालको कम्पनी स्टार्ट गरिरहेको छ, चप्पल बजारमा बेचिरहेको छ, त्यो बीचमा उसँग प्रतिस्पर्धा गर्नको लागि तपाई कतिको सक्सेस हुन सक्नुहुन्छ र आफ्नो सिंगो एउटा नजिकै आफ्नो जति पनि एरिया हुन्छ, गाउँपालिकामा बस्नुहुन्छ अथवा नगरपालिकामा बस्नुहुन्छ, आफ्नो सिंगो एरियामा कति पपुलेसन छ र कतिलाई चप्पल बेच्न सकिन्छ सम्भावित त्यो खालको एउटा कन्सेप्ट तयार पार्नु पर्ने हुन्छ। र त्यसदेखि पछाडी अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईले मेसिन खरिद गर्दाखेरि जुन मेसिन खरिद गर्नुहुन्छ त्यो मेसिनले चाहिँ प्रतिदिन कतिसम्म उत्पादन गर्न सक्छ त त्यसलाई पनि विशेष ख्याल गर्नुपर्छ। र कुनै एउटा प्रोडक्ट वा भनौं कुनै एउटा चीज बनाउँदाखेरि प्रति पीसमा कति रुपैयाँ लगानी लाग्छ, त्यसलाई बजारसम्म पुर्याउँदा कति रुपैयाँ लगानी लाग्छ र त्यसलाई बिक्री गर्दा कति रुपैयाँ पैसा आउँछ र त्यो बीचमा कति रुपैयाँसम्म फाइदा हुन सक्छ त्यसलाई पनि विशेष गरेर ख्याल गर्नुपर्छ। कुनै मेसिन तपाईले खरिद गर्नुभयो, कुनै कोहीसँग अर्डर गर्नुभयो, त्यो मेसिनले चाहिँ प्रतिदिन 5 पीस मात्रै उत्पादन गर्दै रहेछ र त्यसमा प्रति पीस उत्पादनमा 50 रुपैयाँको दरले फाइदा आउँदै रहेछ भने दिनको 250 रुपैयाँ कमाएर त हाम्रो जीविकोपार्जन हुँदैन। हामी देश तथा विदेश जहाँसुकै भए तापनि कुनै खालको सानो लगानीमा सुरु गर्न आँट्दैछौँ बिजनेस उद्योग भने हामी एकदम ठूलो कुल घरानाका मान्छे हैनौं, हामीसँग सानो रकम छ, म पनि त्यो कुरा बुझ्छु। र तपाईहरुलेसँग भएको त्यो 50,000 रुपैयाँ सानो लगानीमा हुन्छ भनेर मेसिन खरिदमा लगाइहाल्नुभयो भने र त्यसले उत्पादन चाहिँ राम्रोसँग दिन सकेन, प्रतिदिन खाली 10 पीस 20 पीस मात्रै उत्पादन गर्न सकियो र त्यसलाई बजारसम्म पुर्याउँदाखेरि दिनमा 2-300 मात्रै कमाउन सक्ने अवस्था भयो भने के साच्चै नै त्यो 50,000 को ब्याज पनि बोक्ला त, नेपालमै बसेर केही गर्छु भन्ने विचार गर्दै गर्दाखेरि आफ्नो सिंगो परिवार पाल्न सकिएला त, त्यो पनि तपाईले विशेष विचार गर्नुपर्छ। र कुनै उद्योग सुरु गर्नुभन्दा पहिला त्यो खालको उद्योग बजारमा जुन छ नि त्यसले कस्तो खालको उत्पादन गर्दैछ त, कतिको गुणस्तरको चीजहरु दिदैछ त त्यसलाई पनि विशेष ध्यान दिनुपर्छ। तपाई हामीहरुले उत्पादन गर्यौं, त्यो उत्पादन गर्दाखेरि हामीहरुले कच्चा पदार्थहरु मेसिनहरु ल्याउँदाखेरि मेसिनले थोरै उत्पादन र हामीहरुले ल्याएको कच्चा पदार्थमा पनि क्वालिटी भएन र बजारमा चाहिँ उसको अन्य जुन कम्पनी हुन्छन् उनीहरुको चाहिँ एकदम क्वालिटी वाला चीज भयो भने पनि नबिक्न सक्छ। त्यही भएर कच्चा पदार्थहरु खरिद गर्दाखेरि पनि विशेष गरेर कतिको क्वालिटीको हुन्छ, कुन कुन फ्याकल्टीको अथवा कुन कुन आइटमको कच्चा पदार्थहरु हुन्छ र कुन-कुनमा कतिसम्म बेनिफिट हुन्छ एउटा खालको हिसाब गर्न सक्नुपर्छ। मैले भिडियो कतिबेर अवस्थामा अपलोड गर्छु, अपलोड गर्ने बित्तिकै तपाईहरु साथीले चाहिँ मेरो भिडियोमा तुरुन्त मलाई मेसिन चाहियो भनेर कमेन्ट गर्नुहुन्छ, त्यो पनि मलाई अलिकति दुःख लाग्छ किनभने तपाईहरुले त्यसको बारेमा अझ डिटेल अनुसन्धान नगरिकिन, त्यसको बारेमा अझ डीपली रूपमा गएर नखोजिकिन डाइरेक्टली रुपमा मेसिन खरिद गर्नतिर लाग्नुभयो भने पनि त फस्न सक्नुहुन्छ। तपाईहरु मेरो मुख्य उद्देश्य भनेको देश तथा विदेशमा जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरु उहाँहरु तपाई हामी कोही पनि नफसौं, स्वदेशमा आएर केही गर्न सकिन्छ, आफ्नै भूमिमा बसेर आफ्नै परिवारमा आफ्नै नातागोतासँग साथी संगीसँग रमाएर आफ्नै स्वदेशमा केही गर्न सकिन्छ भने विदेशमा किन गर्ने, केही उमार्न सकिन्छ भने स्वदेशमै उमार्नु पर्छ भन्ने उद्देश्य हो। र मेरो प्रमुख उद्देश्य भनेको मेरो च्यानलको युवा स्वरोजगार अभियान हो। यस अभियान अन्तर्गत देशमा जतिसुकै पनि युवा युवती हुनुहुन्छ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ विदेशतिर गएर अहिले खटिराख्नु भएको छ, कोरोनाको संक्रमण छ, अहिले त जन दुःख छ एकदम। विदेशमा बस्नुहुने जति पनि दाजुभाइ हुनुहुन्छ स्वदेश फिर्किन खोज्दै हुनुहुन्छ, त्यो बीचमा नसकेर गाह्रो परिरहेको छ, त्यस्तो अवस्थामा हुनुहुन्छ। यदि सानो लगानी 20-30 हजार 50 हजारमै कुनै खालको कम्पनीको लागि आवश्यक पर्ने मेसिन कच्चा पदार्थ आउँथ्यो र सुरु गर्दाखेरि नर्मल्ली मासिक 30-35 हजार 40 हजार कमाइ हुन्थ्यो भने विदेश नगइकन स्वदेशमै गर्दा कति साह्रो राम्रो हुन्थ्यो, आफ्नै परिवारसँग बस्न पाइन्थ्यो, आफ्नै समाजमा हुन पाइन्थ्यो। त्यो समस्याबाट पर रहँदै स्वदेशमै केही उमार्न सक्नुपर्छ। हामीहरूको देशमा जति पनि अन्तर्राष्ट्रिय स्तरबाट आयात गर्नुपर्ने कन्डिसन छ त्यसलाई बन्द गर्दै हाम्रा प्रोडक्ट विदेशसम्म पुर्याउनु पर्ने कन्डिसन स्टार्ट गर्नुपर्छ भन्ने उद्देश्यले साना तथा घरेलु उद्योगहरू हामी स्वदेशमै उत्पादन गरौँ भन्दै मैले भिडियो अपलोड गर्दैछु। र त्यो बीचमा कुनै भिडियो अपलोड गर्ने बित्तिकै तपाईले तुरुन्त कमेन्ट गरेर यो खालको मेसिन मलाई चाहियो भनिहाल्दाखेरि पनि त समस्या पर्न सक्छ। त्यो मेसिनको एक्ज्याक्ट मूल्य 50 हजार रुपैयाँ मूल्य मैले जानकारी दिँदाखेरि विभिन्न कम्पनीहरूसँग कुरा गरेर मैले जानकारी दिएको हुन्छु र त्यो एक्ज्याक्टमा त्यो रकम भन्दा 5-7 हजार रुपैयाँ तलमाथि पर्न पनि सक्छ। र त्यसलाई विशेष गरेर ख्याल गरेर त्यो मूल्यमा आफूले खरिद गरेको मेसिनले दैनिक उत्पादन कति गर्छ त त्यसलाई पनि विशेष ख्याल गर्नुपर्छ। र हामीले जहाँ मेसिन खरिद गर्यौं त्यहाँबाट कच्चा पदार्थ पनि त हामीले खरिद गर्नुपर्ने हुन्छ। एक दिन हामीले मेसिन खरिद गर्यौं, एक दिन कच्चा पदार्थ ल्यायौं, त्यसबाट उत्पादन गर्यौं, बजारमा बेचिसक्यौं, अब त सकिदैन नि त। तर हामीले त प्रोडक्ट उत्पादन गरिराख्नु पर्ने कन्डिसन छ। त्यसका लागि त हामीले कच्चा पदार्थ त सधैँभरि मगाइरहनु पर्छ नि त। कच्चा पदार्थ सधैँभरि चाहिराख्ने भएको कारणले गर्दाखेरि त्यस्तो खालको कम्पनीलाई वा भनौँ मेसिन बेच्ने कम्पनीलाई हामीले विश्वास गरौँ कि जसले चाहिँ हामीलाई सधैँभरि एकदम एक नम्बर गुणस्तरको सामानहरू क्वालिटीको सामानहरू प्रोभाइड गर्छ। कच्चा पदार्थहरू कहिले पनि छैन है नभनिकन उपलब्ध गराउन सक्छ। मेसिनमा कुनै दिन खराबी आयो, कुनै दिन समस्या आयो भने तुरुन्त उसले तपाईलाई हेरिदिन्छ र दैनिक प्रोडक्ट कति हुन्छ के हुन्छ एकदम राम्रोसँगले जानकारी दिन्छ र कुनै दिन तपाई फस्नु न है भन्ने खालकोमा उनले एकदम ग्यारेन्टी दिन सक्छ। त्यो खालको कम्पनीसँग खरिद गर्नुपर्ने हुन्छ। विभिन्न भिडियोमा मैले विभिन्न कम्पनीहरूको फोन नम्बर प्रोभाइड गर्दै आएको छु र त्यो फोन नम्बरहरुमा तपाईले फोन गरेर बुझ्दाखेरि पनि बीचमा कुनै खालको समस्या आयो र त्यहाँबाट पूर्ण रूपमा जानकारी पाउन सक्नु भएन भने पनि मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो अफिसियली फेसबुक पेज पनि छ टेक्निकल विकासकै नाममा, त्यहाँ तपाई इनबक्स आउन सक्नुहुन्छ र मलाई सोध्न सक्नुहुन्छ कुन मेसिनलाई कति सम्म पर्न सक्छ, मैले बुझेसम्म र मैले अन्य कम्पनीहरुसँग जाने सम्मका कुराहरु तपाईहरु समक्ष शेयर गर्छु। र आजको यो भिडियोको मुख्य उद्देश्य भनेको चाहिँ देश तथा विदेशमा रहनुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ स्वदेशमै आएर केही गर्नुपर्छ। केही सानो लगानीमै हुन सक्छ भने अर्काको देशमा बसेर केही गर्नु हुँदैन, नेपालमै आएर केही गर्नुपर्छ भन्ने उद्देश्य हो। र सोही उद्देश्य अन्तर्गत जति पनि मैले मेरो च्यानलमा अपलोड गर्दै आएको छु भिडियोहरु टप 10 टप 5 टप 8 भन्दै त्यो भिडियोहरुमा देखाइएका जति पनि आइडियाहरु छन् त्यो आइडियाहरु मध्ये तपाईलाई कुनै मन पर्यो र त्यो सुरु गर्न आँट्नुभयो भने पहिला आफूले त्यसको बारेमा सूक्ष्म अनुसन्धान गर्नुपर्छ। जुन उद्योग खोल्न आँट्दै हुनुहुन्छ त्यसको लागि अझ डिटेल रूपमा जानकारी सहित तपाईले युट्युबमा होस् लगायत अन्य ठाउँबाट पनि बुझ्नुपर्छ। र जब तपाई टोटली रूपमा बुझ्नुहुन्छ त्यसको वर्तमान अवस्थामा बजार कस्तो छ, सामानहरू कसरी उत्पादन गर्न सकिन्छ, बजारमा कसरी बिक्री गर्न सकिन्छ, लगायत त्यो मेसिनले कति उत्पादन गर्छ, प्रतिदिन कति उत्पादन गर्न सकिन्छ र प्रति पीसमा कति लागत लाग्छ र त्यसलाई बजारसम्म पुर्याएर बिक्री गर्दाखेरि कति रुपैयाँ पैसा आउँछ र एक पीसमा कति रुपैयाँ एक्ज्याक्टमा फाइदा आउँछ सम्पूर्ण हिसाब गरिसकेर त्यो मेसिन त्यो कच्चा पदार्थहरूको पछि जति पनि समस्या आउन सक्छ त्यसको पनि राम्रोसँग हेरिदिने गरेको अवस्था सिर्जना गरेर अनि मात्रै तपाईले त्यो खालको उद्योग सुरु गर्नुपर्ने हुन्छ। जुनसुकै उद्योग होस् र व्यवसाय बिजनेसको हकमा चाहिँ तपाईले जुन खालको व्यापार व्यवसाय सुरु गर्ने सोच गर्दै हुनुहुन्छ, जुन खालको बिजनेस स्टार्ट गर्ने खालको विचार गर्दै हुनुहुन्छ त्यो खालको बिजनेस तपाईको एरियामा छ कि छैन त विशेष गरेर ख्याल गर्नुपर्छ। त्यो खालको बिजनेस छ र त्यसले एकदम राम्रोसँग व्यापार गरिरहेको छ, राम्रो चलिरहेको छ त्यो खालको भने त्यहाँ तपाई प्रतिस्पर्धा गर्न जाँदाखेरि चाहिँ अलिकति समस्या आउन सक्छ, डुब्न सकिन्छ। सुरुको कन्डिसनमा तिनीहरू पुरानो व्यवसायी हुन्छन् र तिनीहरूले राम्रोसँग फिनिसिङमा काम गरिरहेका हुन्छन्। तपाई सुरुमै त्यही खालको प्लेटफर्ममा हाम्बाल्दाखेरि केही रिस्क हुन्छ। तर तपाईको एरियामा जुन खालको कारोबार छैन त्यो खालको कारोबार चाहिँ जस्तो बजार एरियामा तपाई देख्न सक्नुहुन्छ विभिन्न किसिमका कारोबार छन् त्यही खालको काम गाउँमा छैन त्यही खालको व्यापार व्यवसाय गाउँमा छैन त्यो खालको पसल छैनन् तपाईले गाउँमा रहेर जति पनि बजारमा रहेको जुन व्यवसायहरू हुन्छन् त्योबाट चुज गरेर गाउँमा नभएको खालको बिजनेसलाई चाहिँ लगेर स्टार्ट गर्नुभयो भने आवश्यकता त प्रत्येक मान्छेको छ नि र त्यो आवश्यकता पूर्ति गर्दिनु हो भने तपाईको त्यहाँबाट पनि बिजनेस सफल बन्न सक्नुहुन्छ तपाई राम्रोसँग व्यापार गर्न सक्नुहुन्छ मान्छेको जति पनि आवश्यकता हुन्छन् तिनीहरुलाई मूल्याङ्कन गर्न सक्नुपर्छ मध्यनजर गर्नुपर्छ र प्रत्येक मान्छेको आवश्यकता कुन एंगलबाट हामी परिपूर्ति गर्न सक्छौं त त्यसलाई विशेष फोकस गर्नुपर्छ र परिपूर्ति गर्ने तरिकाहरु आफूले खोज गर्नुपर्छ आफ्नो गाउँमा कुन खालको व्यवसाय छैन त्यसलाई खोजेर त्यसैलाई स्टार्ट गरियो भने हामी सक्सेस हुन सक्छौं र आजको यो भिडियोको मुख्य उद्देश्य भनेको चाहिँ तपाई हामी जति पनि छौं आफ्नो देशमा आएर केही गर्न खोज्दै छौं हामी कुनै पनि त्यस्तो खराब खालको कम्पनीको मेसिनहरु खरिद नगरौं कुनै पनि डुब्ने खालको व्यापार व्यवसाय सुरु नगरौं जुन खालको बिजनेसमा हामी लगानी गर्छौं जुन खालको फ्याक्ट्रीमा हामी सुरु गर्छौं त्यसमा 100% सक्सेस हुनुपर्छ भन्ने उद्देश्य हो र तपाईहरुलाई मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र थप जानकारी अथवा कुनै पनि उद्योग सुरु गर्न आँट्दै हुन्छ त्यसको डिटेल अझ जान्न चाहनुहुन्छ र केही खोज गर्दा हेर्दै तपाईलाई बीचमा कुनै समस्या भयो भने मसँग कन्टेक्ट गर्न सक्नुहुन्छ म आफूले पर्सनली रूपमा मैले पनि खोज गर्दै आएको छु त्यो खालको खोज तपाईहरु समक्ष अवश्य पनि जानकारी गराउनेछु र तपाईलाई आज मेरो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो अन्य साथी जसले कुनै उद्योग गर्छु कुनै बिजनेस गर्छु नेपालमा गएर भन्ने सोच्दै हुनुहुन्छ उहाँहरु समक्ष पनि शेयर गरिदिनु होला र आगामी दिनहरुमा यो भन्दा अझ राम्रो प्रष्ट रूपमा जानकारी सहित भिडियो अपलोड गर्नेछु मेरो स्टार्टिङ प्वाइन्टको अलिक लामो भिडियो भएको कारणले गर्दाखेरि अलिकति मैले आफूले सोचे जति पनि जानकारी उपलब्ध गराइन कि भन्ने अनुभूति भइरहेको छ र आगामी दिनहरुमा म अझ प्रष्ट रूपमा अनुभूति तपाईलाई दिनेछु जानकारी गराउनेछु हस् आजलाई बिदा दिनुहोस् नमस्कार अझै तपाईहरु एकदम शुभ बितोस् जय नेपाल।